तपाई इन्डियामा टिकटक चलाउन चाहनुहुन्छ र तपाईँको टिकटक चलिरहेको छैन यस्तो खाले प्रब्लम देखाइरहेको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरू। म यो भिडियो मार्फत रहेर भन्नेछु कि तपाईँ इन्डियामा राम्रो तरिकाले टिकटक कसरी चलाउन सक्नुहुन्छ भनेर। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट छ साथीहरू, तपाईँ यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला, किनभने म तपाईँहरूको लागि यसरी नै राम्रा राम्रा भिडियोहरू लिएर आउनेछु। र साथीहरू, केही दिन अगाडि मैले युट्युबमा भिडियो अपलोड गरेको थिएँ इन्डियामा टिकटक कसरी चलाउने भनेर, र त्यो भिडियो हेरेर पनि अहिले धेरैजसो साथीहरूले इन्डियामा रहेर पनि राम्रो तरिकाले टिकटक चलाइरहेका छन्, र कुनै साथीहरूले त्यो भिडियोमा मैले भनेको कुरालाई राम्रोसँग बुझ्नु भएको थिएन। र म आज यो भिडियो मार्फत रहेर भन्नेछु कि नयाँ तरिका सिकाउनेछु तपाईँलाई इन्डियामा टिकटक कसरी चलाउने भनेर। र यसको लागि सबैभन्दा पहिले तपाईँले इन्डियामा चल्ने लेटेस्ट भर्जनलाई डाउनलोड गर्नुपर्ने हुन्छ। र इन्डियामा चल्ने टिकटकको लेटेस्ट भर्जन डाउनलोड गर्नको लागि सबैभन्दा पहिले तपाईँ यो भिडियोको डिस्क्रिप्सनमा जानुहोला। मैले यो भिडियोको डिस्क्रिप्सनमा टिकटकको लिङ्क राखिदिएको छैन किनभने मलाई युट्युबमा प्रब्लम आउन सक्छ। र यो भिडियोको डिस्क्रिप्सनमा आइसकेपछि तपाईँ यो भिडियोको डिस्क्रिप्सनमा तपाईँ टिकटकको लिङ्क यहाँ भेटाउनुहुन्न, र तपाईँ यो फेसबुक देख्न सक्नुहुन्छ। मैले फेसबुकको लिङ्कलाई यहाँ राखेको छु, र तपाईँ यो फेसबुकको लिङ्कमा क्लिक गर्नुहोला। र यो फेसबुकको लिङ्कमा क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ मेरो फेसबुक प्रोफाइल यहाँ देखाउँछ, र तपाईँ यो फेसबुक प्रोफाइलमा आइसकेपछि तपाईँ यो मेसेजमा क्लिक गरेर तपाईँ डाइरेक्ट यहाँबाट मेसेन्जरमा मलाई मेसेज गर्न सक्नुहुन्छ। र तपाईँ मेसेज गर्नुहोला इन्डियामा चल्ने टिकटकको भर्जनलाई तपाईँ पठाइदिनुहोस् भनेर, तपाईँ मेसेज गर्नुहोला र म इन्डियामा चल्ने टिकटक लेटेस्ट भर्जनलाई तपाईँ मेसेन्जरमा पठाइदिनेछु। र मैले धेरैजसो साथीहरूलाई यसरी नै मेसेन्जरबाट इन्डियामा चल्ने टिकटकको भर्जनलाई यहाँबाट पठाइदिएको छु, र यो भर्जनबाट धेरै साथीहरूले चलाइरहनु भएको छ। र तपाईँ पनि मेसेन्जरमा आएर मेसेज गर्नुहोला मलाई, र म तपाईँलाई यसरी मेसेज पठाइदिनेछु, र तपाईँ यो लिङ्कमा क्लिक गर्नुहोला। र यो लिङ्कमा क्लिक गरिसकेपछि तपाईँ यस्तो खाले इन्टरफेस देख्न सक्नुहुन्छ, र तपाईँ यो टिकटकको यो भर्जनलाई तपाईँ यहाँबाट डाउनलोड गर्नुहोला। र तपाईँले टिकटकलाई डाउनलोड गरिसकेपछि तपाईँ त्यो टिकटकलाई ओपन गर्नुहोला, र टिकटकलाई ओपन गरिसकेपछि तपाईँ यस्तो खालि इन्टरफेस देख्न सक्नुहुन्छ, र तपाईँ यो मोड सेटिङमा क्लिक गर्नुहोला। र यो मोड सेटिङमा क्लिक गरिसकेपछि सबैभन्दा पहिले तपाईँ यो टपमा रहेको यो अप्सनमा क्लिक गर्नुहोला, चेन्ज द कन्टेन्ट र जिएन यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि तपाईँ यहाँ थुप्रै देशहरूको नाम देख्न सक्नुहुन्छ, र तपाईँ यहाँबाट नेपाल पनि सिलेक्ट गर्न सक्नुहुन्छ, इन्डिया पनि सिलेक्ट गर्न सक्नुहुन्छ, र म अहिले यहाँ नेपाल सिलेक्ट गर्छु। र तपाईँ यहाँबाट नेपाल पनि सिलेक्ट गर्न सक्नुहुन्छ, र तपाईँ इन्डिया पनि सिलेक्ट गर्न सक्नुहुन्छ, र तपाईँ कुनै पनि सिलेक्ट गरेर तपाईँ यो गो ब्याकमा क्लिक गर्नुहोला। र तपाईँ गो ब्याकमा क्लिक गरिसकेपछि तपाईँ यो साइडमा देख्न सक्नुहुन्छ, तपाईँ यो फेस रिजियन मोडमा क्लिक गर्नुहोला, र यसमा क्लिक गरिसकेपछि तपाईँ यो अप्सनलाई यहाँबाट टिकमा गर्नुहोला, र तपाईँ यसलाई ओके गर्नुहोला। र यति गरिसकेपछि तपाईँ यो गो ब्याकमा क्लिक गर्नुहोला, र यति सेटिङ गरिसकेपछि तपाईँ यो क्लोजमा क्लिक गर्नुहोला। र तपाईँ यस्तो खालि इन्टरफेस देख्न सक्नुहुन्छ, र तपाईँ यहाँबाट कुनै पनि यहाँ फनी भ्लग, तपाईँ ड्रामा डान्स, तपाईँ कुन गर्न चाहनुहुन्छ तपाईँ टिकटकमा तपाईँ यहाँबाट सिलेक्ट गर्नुहोला। र सिलेक्ट गरिसकेपछि तपाईँ यो नेक्स्टमा क्लिक गर्नुहोला, र नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँ यसलाई माथि गर्नुहोला, र माथि गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ अहिले मेरो मोबाइलमा टिकटक चलिरहेको छ, र तपाईँ पनि इन्डियामा यसरी नै टिकटक चलाउन सक्नुहुन्छ। र तपाईँको पुरानो टिकटक आइडी छ भने पनि तपाईँ यहाँबाट लगइन गरेर राम्रो तरिकाले चलाउन सक्नुहुन्छ। र साथीहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गरिदिनु होला, र भिडियोमा के नबुझेका कुरा छन् भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। धन्यवाद।